गुड मर्निङ एभ्रिवान। हाम्रो हिजो क्वेसन नम्बर 2 सम्म गरेको थियो। आज क्वेसन नम्बर 3 देखि गर्छौँ। सो हामीलाई हेर्नुहोस्, एउटा क्वेसन एकदम लामो रहेछ, तपाईँ राम्ररी बुझिदिनु होला। अब हेर्नुहोस् के एउटा र मेटेरियल्स दिए रहेछ, आर भनेर समराइज गरेर रहेछ। यसमा मटेरियल 1 2 3 लेबर गरेर दिएर रहेछ। अब तपाईँलाई म एउटा कुरा पहिला नै सिकाएको थिएँ कि जब तपाईँलाई रेभेन्यू निकाल्नु छ भने फर्मुला के हुन्छ, क्वान्टिटी इन्टु प्राइस। जब कस्ट निकाल्नु छ भने के हुन्छ, क्वान्टिटी इन्टु कस्ट पर युनिट हुन्छ। यो दुईवटा कुरा तपाईँ सम्झिनु होला। सो यहाँ हेर्नुहोस्, तल के दिएर रहेछ हेर्नुहोस्, तपाईँको र मेटेरियलको पर युनिट दिएको रहेछ। तपाईँको भन्छ यो कस्ट पर युनिट दिइहाल्यो 2 या 2.5 एन्ड 8 दिएर रहेछ। त्यसपछि हेर्नुहोस् त यहाँ एज्युम यो तपाईँको के दिएर रहेछ, एबिसीको प्रोडक्सन युनिट दिएर रहेछ। सो अब हेर्नुहोस् क्वेसन फर्स्टमा हेर्नुहोस् के भनेर, पर्फर्म म्याट्रिक्स मल्टिप्लिकेसन विच कम्प्युट्स द टोटल क्वान्टिटी अफ द 4 रिसोर्सेस रिक्वायर्ड टु प्रोड्युस द डिजायर क्वान्टिटी अफ प्रोडक्ट एबिसी। अब हेर्नुहोस् कि टोटल रिसोर्स या टोटल क्वान्टिटिज भन्दैछ भने तपाईँले के भन्छ, यो र मेटेरियल भयो अनि यहाँ नि क्वान्टिटिज रहेछ, यो पनि के रहेछ, प्रोडक्सन युनिट रहेछ। भने यो दुइटैलाई मल्टिप्लाई गऱ्यो भने के आउँछ, तपाईँको टोटल क्वान्टिटी आउँछ। म अब त्यही गर्छु तपाईँको। ल यहाँ हेर्नुहोस्, एक नम्बर म अहिले गरिरहेको छु। भन्छ यहाँ हेर्नुहोस् त, 2 भयो, 3 भयो, 2 भयो, 6 भयो, त्यसपछि 3 छ, 2 छ, अनि 8 भयो, 4 2 5 4 भयो है। अब हेर्नुहोस् अर्को तल पनि दिएर रहेछ तपाईँको, यहाँ हेर्नु होला तपाईँहरूले के दिएर रहेछ हेर्नुहोस् त तपाईँहरूले। फर्स्ट 800 दिएर रहेछ त। ल यहाँ हेर्नुहोस्, मैले लेखेँ ठ्याक्कै। अब लेखेपछि गुणन गर्न सक्नुहुन्छ भने चाहिँ 1 2 3 भयो, भने चाहिँ 1 2 3 4। अब हेर्नुहोस् यहाँ एउटा अझै हुनुपर्ने हो नि त तपाईँको, 1 2 3 1 2 3 4 भयो होइन। 1 2 3 एउटा छुट्टै क्या हो तपाईँको। ठिक छ, यो तपाईँको यो हामीले ठ्याक्कै यहाँ म्याट्रिक्स उल्टो राखेको छु। पहिला यो राख्ने हो, त्यसपछि यो राख्नु, अनि ठ्याक्कै मिल्दो रहेछ। भन्छ अब यसलाई यसो गरौँ, ठिकै छ, म यसलाई मिलाएँ। भन्छ यो हेर्नुहोस्, यसलाई राख्दाखेरि 800 भयो, यो 2000 भयो, यो कति भयो 600 भयो। अनि यो गर्नुहोस् ठ्याक्कै, भन्छ 2 3 2 6 3 2 8 8 4 2 5 4 भयो। अब हेर्नुहोस् 1 2 1 भयो यो, अनि 1 2 3 भयो यो, 1 2 3 भयो, 1 2 3 4। अब हेर्नुहोस् ठ्याक्कै मिल्यो कि मिलेन, भन्छ यहाँ रङ भएर रहेछ तपाईँको, म यहाँ काट्दिएँ ल। भन्छ अब मल्टिप्लाई गर्नुहोस् त तपाईँहरूले। मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, यो 8 × 2 गऱ्यो भने कति हुन्छ, 1600 प्लस 2 × 3 गऱ्यो भने 6000, 6 चौको 24, यो हुने भयो। त्यस्तै अब त्यस्तै यो पनि गर्नुहोस्, 8 3 24 2400 भयो, 2400 प्लस कति हुन्छ तपाईँको 4000 हुन्छ। त्यसपछि के हुन्छ 1200 हुन्छ। त्यसपछि के हुने भयो 1600 प्लस 1600 प्लस कति हुन्छ 3000 हुन्छ। यो तपाईँको यतै छ, तल मैले लेखिरहेको छु 4800 अनि कमा 7600 अनि कमा कति हुने, सरी कमा होइन यो प्लस हुन्छ, सरी प्लस 2400 हुने भयो। अहिले बन्द गर्नुहोस्, यसलाई जोडिदिनुहोस्। जोड्दाखेरि के आउँछ तपाईँको, यो आउँछ 10000, यो आउँछ 7600, यो के आउँछ 20600, यो के आउँछ 23600। यो टोटल क्वान्टिटिज तपाईँको आयो। अब हेर्नु सेकेन्डमा के सोधेको रहेछ, तपाईँ एकचोटि म यहाँ क्वेसन डिस्प्ले गरिदिन्छु फेरि तपाईँहरूको लागि। यहाँ हेर्नुहोस् त क्वेसन 2मा के, युजिङ द योर एन्सर पार्ट 1 पर्फर्म द म्याट्रिक्स मल्टिप्लिकेसन विच क्यालकुलेट द कम्बाइन्ड टोटल कस्ट। अब टोटल कस्टको लागि फर्मुला के हुन्छ, तपाईँले टोटल कस्टको लागि फर्मुला तपाईँलाई थाहा भएकै कुरा हो। के हुन्छ फर्मुला, टोटल कस्ट इजकल फर्मुला के हुन्छ, क्वान्टिटी इन्टु प्राइस। अब क्वान्टिटी तपाईँको आइसक्यो, अब प्राइस तपाईँको दिएकै थियो। हेर्नुहोस् त एकचोटि प्राइस म तपाईँलाई डिस्प्ले गराइदिन्छु। यहाँ प्राइस दिएको छ, द 3 र मेटेरियल कस्ट पर युनिट 2 8 2.5 र 8 दिएर रहेछ, यो राख्नु होला। सो यहाँ राखेँ मैले। जस्तै अब तपाईँको पहिला के आउँछ, जहिले क्वान्टिटिज आउँछ, त्यसपछि के हुन्छ
प्राइस आउँछ यो तपाईको म अघि नै डिस्प्ले गरेको थिएँ 23,200 भयो। अब हेर्नु त्यसपछि हाम्रो प्राइस कति रहेछ इन्टु गर्नुस् 2 रहेछ 8 रहेछ 2.5 रहेछ अनि 8 रहेछ र मल्टिप्लाई हान्दिनुस् त 10 गुणा 2 गर्यो भने कति हुने भयो 20,000 प्लस कति हुन्छ 7,600 इन्टु 8 भयो प्लस 20,600 इन्टु 2.5 प्लस 23,200 इन्टु कति हुने भयो 8 हुने भयो। अब यसलाई टोटल गुणा गर्दाखेरि कति आउँछ 317900 दुईटा जिरो छ है दुईटा जिरो मात्र यो तपाईको एन्सर हुने भयो। ल एकचोटि अझ तपाईँ यो क्वेसन बुझ्नु होला म एकचोटि अझ बुझाइदिन्छु। फर्स्टमा के भनेर रहेछ टोटल क्वान्टिटिज निकाल्नुस् यहाँ र मेटेरियल यहाँ दिएर रहेछ टोटल युनिट प्रोड्युस्ड यहाँ दिएर रहेछ भने दुईटैलाई गुणन गरी फर्स्टको एन्सर सेकेन्डमा भन्छ जुन फर्स्टको एन्सर आछ नि त्यो टोटल कस्ट अफ प्रोडक्सन निकाल्ने फर्मुला के हुन्छ क्वान्टिटी इन्टु कस्ट पर युनिट क्वान्टिटी भनेको हामी फर्स्ट क्वेसनमा निकाल्यो प्राइस दिएकै थियो गुणन गऱ्यो भने के हुन्छ कस्ट पर युनिट आउँछ सरी तपाईको के आउँछ टोटल कस्ट प्रोडक्सन आउँछ। सो अब क्वेसन नम्बर तपाईको फोर्थ हेर्नु होला। ल क्वेसन नम्बर फोर्थ हेर्नुस् त तपाईहरुले क्वेसन नम्बर फोर्थमा के रहेछ तपाईको क्वेसन नम्बर फोर्थमा हेर्नुस् यहाँ यो हेर्नुस् यो स्टिल प्लास्टिक वुड दिएको छ डिपार्टमेन्ट ए डिपार्टमेन्ट बी छ दुईटा ठीक छ भन्छ यो तपाईको यहाँ हेर्नुस् के लेखेको छ यो प्राइसेस लेखेको छ भने यो के हो प्राइस भयो यो के रहेछ प्रोडक्ट क्वान्टिटिज रहेछ भने यो के भयो क्वान्टिटिज भयो यो प्राइस हुने भयो। फर्स्टमा के निकाल्न भनेको छ तपाईको युज द मेथड टु फाइन्ड हाउ मच दिस टु प्रोडक्ट्स विल कस्ट एट द टु सप्लायर्स टु द भन्छ यो प्राइस दियो यो तपाईको कस्ट को प्राइस दिएर रहेछ यो के दिएर रहेछ तपाईको क्वान्टिटिज भन्छ गुणन गर्दिनुस् फर्स्टमा त्यो भनेर रहेछ तपाईको। सो फर्स्टको लेख्दाखेरि तपाई के गर्नुस् भने अब हामीले फर्स्ट क्वेसन गरिरहेका छौं। सो क्वेसन एकचोटी ल ठीक छ क्वेसन त्यही गर्नु भन्छ तपाईको क्वान्टिटी के भयो त भन्छ हाम्रो क्वान्टिटी इक्वल टु एउटा स्टिल हुने भयो के हुने भयो स्टिल अनि प्लास्टिक हुने भयो अरु के छ वुड छ तपाईको त्यसपछि के रहेछ यो ए र बी भन्ने रहेछ यो म्याट्रिक्स भयो भन्छ 30 20 10 20 10 20 रहेछ यो के भयो प्राइस भयो प्राइस के को दिएर रहेछ तपाईको एउटा स्टिल को दिएर रहेछ प्लास्टिक को दिएर रहेछ अनि के को दिएर रहेछ वुड को दिएर रहेछ एस भन्ने एउटा कम्पनी छ अर्को केआईएन के किङ भन्ने कम्पनी छ कति रहेछ 300 280 300 के रहेछ 280 150 रहेछ त्यसपछि के रहेछ 100 रहेछ त्यसपछि के रहेछ 150 रहेछ त्यसपछि 200 रहेछ यो सरी यो पुरै गरौँ फर्स्ट क्वेशन मैले तपाईलाई बुझाकै हो के निकाल्न भनेको छ टोटल कस्ट इज इक्वल टु फर्मुला के हुन्छ तपाईको थाहा छ क्वान्टिटी इन्टु कस्ट पर युनिट भनौं यहाँ युनिट प्राइस भन्दा पनि हुन्छ तपाईले भन्छ हेर्नुस् फर्स्टमा के लेख्ने हो क्वान्टिटी माथिको भइहाल्यो भन्छ के आउँछ 30 20 20 10 10 20 त्यसपछि यो कति भयो 300 280 150 100 150 त्यसपछि 200 अब के गर्नुस् गुणन गर्दिनुस् गुणन गर्दा 30 इन्टु यो गर्नु चाहिँ कति भयो 9000 प्लस यो इन्टु 15 गुणा 30 भन्छ कति भयो 3000 यस्तै गुणन गर्नु होला म फटाफट हान्दी तपाईको 1500 भयो यो 8400 भयो प्लस यो 2000 भयो त्यो पनि कति भयो 2000 भयो तल हेर्नुस् यो कति हुन्छ 6000 भयो यो 1500 भयो यो कति भयो 3000 भयो सो यो कति भयो 5600 भयो यो कति भयो 1000 भयो तपाईको यो 4000 भयो। सो अब आन्सर कति आउने भयो अब यो के आन्सर आउँछ एस को आउँछ यो के को आन्सर आउँछ किङ को यो यता ए छ यता बी छ हुन्छ यो 13500 यो कति 12400 आयो त्यसपछि यो कति छ 10500 छ यो कति छ तपाईको 10600 अब हेर्नुस् अब क्वेशन नम्बर सेकेन्ड एकचोटी पढौँ त के भनेको रहेछ क्वेशन नम्बर सेकेन्डमा हेर्नुस् त तपाईको के भन्छ फ्रम व्हिच सप्लायर शुड इच डिपार्टमेन्ट मेक कुन यसबाट पर्चेस गर्ने किङबाट पर्ने भनेको छ। अब हेर्नुस् के यदि तपाईले डिपार्टमेन्ट ए बाट पर्चेस गर्नु छ भने किङबाट गर्नुस् किन कम परेछ डिपार्टमेन्ट बी बाट पर्चेस गर्नु छ भने एस बाट गर्नुस् ल सो आन्सर लेखिदिनुस् तपाईहरुले क्वेशन नम्बर 2 मा आन्सर लेख्नु होला तपाईहरुले के लेख्नु भने डिपार्टमेन्ट ए
शुड मेक इट्स अ पर्चेज कहाँबाट पर्चेज गर्ने हो डिपार्टमेन्ट यसले कहाँबाट गर्छ किङबाट गर्छ पर्चेज फ्रम कहाँबाट गर्छ किङबाट बट तपाईको डिपार्टमेन्ट बी चाहिँ डिपार्टमेन्ट जुन बी छ उसले कहाँ should make it's a purchase from कुनबाट गर्छ एसीई बाट गर्छ यति लेखिदिनु होला आन्सर सिदिन्छ ल त्यस्तै क्वेशन नम्बर अर्को हेरौं क्वेशन नम्बर 5 मा के भनेर चाहिँ यहाँ हेर्नुस् त अब 5 मा यो तपाईको के दिएर सेल्स भोल्युम दिएर छ या क्वान्टिटिज दिएर छ फर्स्ट मा के दिएर छ हेर्नुस् त युनिट सेलिङ प्राइस दिएर छ भने यो क्वान्टिटी यो सेलिङ प्राइस दियो भने के हुन्छ रेभेन्यू आउँछ त्यसपछि यो युनिट तपाईको युनिट क्वान्टिटी दिएर छ अनि युनिट कस्ट दिएर छ भने यो टोटल कस्ट आउँछ कस्ट आयो रेभेन्यू आयो कस्टबाट रेभेन्यू घटायो भने के आउँछ प्रॉफिट आउँछ यहाँ सोधेर छ तपाईको कस्ट कति हुन्छ व्हाट इज द वीकली प्रॉफिट हामी पहिला रेभेन्यू निकालौं कस्ट निकाल्यौं अनि त्यसपछि घटाएपछि के आउँछ तपाईको प्रॉफिट आउँछ सो सल्युसन क्वेशन नम्बर 1 को गर्दाखेरि रेभेन्यू निकाल्ने फर्मुला के हो क्वान्टिटी इन्टु प्राइस भन्छ क्वान्टिटी कति रहेछ हेर्नुस् त 1200 1800 अनि यो 600 भयो यो 2000 भयो यो कति भयो 800 अनि तपाईको प्राइस कति रहेछ यहाँ दिएर रहेछ तपाईको 15.50 18.50 अनि कति रहेछ 20 दिएर रहेछ सो अब गुणन गरिदिनुस् त तपाईहरुले सो गुणन गर्नुस् त तपाईहरुले अब 1000 इन्टु 15.50 गरे भने कति हुन्छ ल अब एकचोटी गरेर नि गर्दिम तपाईहरुले बुझ्न नि सजिलो भयो मलाई नि सजिलो भयो 200 इन्टु 18 इन्टु 50 प्लस 1800 इन्टु कति छ 20 छ 600 इन्टु कति रहेछ 15.50 प्लस 2000 इन्टु 18.50 प्लस 800 इन्टु कति रहेछ 20 अब ठ्याक्कै यसलाई लेखिदिनुस् कति कति आइराछ अब मैले नि हेर्नु पर्यो नि तपाईको कति आयो अब यो कति आएछ तपाईको मैले डाइरेक्टली जोडेर लेख्दिए है 55 यो डाइरेक्टली जोड लेख्न मिल्छ तपाईको यो कति आयो 63 62 300 आउँदो रहेछ यो 200 छ है सो अब यो भइसक्यो त के आयो रेभेन्यू आयो अब रेभेन्यू निकाल्नु भएन कस्ट पनि निकाल्नु पर्यो टोटल कस्ट को फर्मुला के हुन्छ क्वान्टिटी इन्टु कस्ट पर युनिट फर्मुला हुन्छ के फर्मुला तपाईको क्वान्टिटी इन्टु कस्ट टोटल कस्ट पर युनिट फर्मुला हुन्छ म अस्ति हिजो क्लासमा लेखाएको थिए त्यहाँ सबै हेर्नुस् यहाँ त्यस्तै गर्नु पर्यो क्वान्टिटी कति रहेछ 1000 200 1800 600 2000 त्यसपछि कति रहेछ 800 यो कति रहेछ तपाईको 12 यति रहेछ तपाईको क्वेशनमा हेर्नु होला म एकचोटी तपाईलाई क्वेशन हेराइदिन्छु क्वेशन नम्बर 5 कहाँ छ यहाँ छ है ल एकचोटी हेर्नुस् यहाँ दिए रहेछ 12.14 16 मैले त्यही टिपेर यहाँ लेखा हो सो यसलाई पनि त्यस्तै गुणन गरिदिनुस् तपाईहरुले अनि 1000 इन्टु के हुने भयो 12.50 200 इन्टु के हुने भयो 14 1800 इन्टु के हुने भयो 16 600 इन्टु के हुने भयो 12.50 2000 इन्टु के हुने भयो 14 800 इन्टु के हुने भयो 16 यो 800 है सो यसलाई गर्दाखेरि तपाईको कति आउँछ त तपाईको 4400 आयो त्यसपछि 48 300 अब हेर्नुस् प्रॉफिट इक्वल टु थाहै छ रेभेन्यू माइनस कस्ट हुन्छ भने तपाईको रेभेन्यू कति रहेछ हैन रेभेन्यू अब कसको लागि फर्स्ट को लागि निकालौं अनि तपाई डाइरेक्ट यसरी निकालौं न पहिला नि के गरौं भने यो जस्तै हामीले के चाहिँ निकालेका छौं फर्स्ट को कति रहेछ तपाईको 55 200 रहेछ माइनस 44 100 भयो त्यस्तै सेकेन्ड को कति रहेछ 62 300 माइनस 48 300 रहेछ अब घटाएर कति आयो भन्नुस् त घटाउँदाखेरि कति आउँछ एउटाको आउँछ 11100 आउने भयो 48300 हैन अब हेर्नुस् यो फर्स्ट को एम रहेछ थर्ड को सेकेन्ड को एम रहेछ भनेपछि तपाईको वीकली प्रॉफिट तपाईको एम बाट 11100 हुने भयो एन बाट कति भयो 48300 यो त्यही लेख्नु द वीकली प्रॉफिट
इज फ्रम द विकली प्रॉफिट के लेखौँ म विकली प्रॉफिट इन सब एम इक्वल टू यति लेखिदिनुस् त विकली प्रॉफिट एन इक्वल टू 48,300 लेख्नु होला तपाईहरुले त्यो गर्न सक्नुहुन्छ तपाईहरुले सो अब हेर्नुस् अरु क्वेशन नम्बर 6 हेर्नुस् त यसमा त्यही कुरा भनेर छ तपाईको यहाँ सेल्स भोल्युम दिएर छ तपाईको अनि के दिएर छ सेलिङ प्राइस दिएर छ भने टोटल रेभेन्यू निकाल्न भनेको छ टक्क निकाल्दिनु भन्छ तपाईको फर्मुला के हुन्छ क्वान्टिटी इन्टु सेलिङ प्राइस हुन्छ हुँदैन सो क्वान्टिटी कति रहेछ 1 10,000 2,000 18,000 6,000 2 20,000 रहेछ है 8,000 रहेछ ल अनि त्यो तपाईको कति रहेछ 2.5 कति रहेछ तपाईको 2.5 1.25 and 1.50 रहेछ सो अब गुणन गरिदिनुस् तपाईहरुले गुणन गरिदिनुस् हुन्छ के हुन्छ 10,000 इन्टु 2.50 प्लस के हुन्छ 2,000 इन्टु 1.25 प्लस 18,000 इन्टु कति भयो 1.50 त्यस्तै 6,000 इन्टु कति हुन्छ 2.50 20,000 इन्टु कति हुन्छ 1.25 8,000 इन्टु कति हुन्छ 1.50 ल अब यसलाई गुणन गर्दाखेरि कति आयो भन्नुस् त कति आयो 54,500 आयो भने अर्कोबाट के आयो 52 अब हेर्नुस् यो फर्स्ट को यो सेकेन्ड को ल सेकेन्डमा तपाईको क्वेशनले के भनेको छ यो तपाईको प्रॉफिट त्यो आइसो रेभेन्यू आइसो सेकेन्ड फाइन्ड द टोटल रेभेन्यू फ्रम बोथ दि मार्केट दुईटैबाट मार्केटबाट भनेको छ भने टोटल रेभेन्यू निकाल्नलाई केही गर्नु पर्दैन दुईटैलाई तपाईले एड गरिदिनुस् एड गर्दा कति आयो 1,06,500 यो तपाईको के हुने भयो आन्सर हुने भयो त्यस्तै अब अरु क्वेशन गर्नुस् तपाईको क्वेशन नम्बर हामी 7 मा पुगेर छौं सो क्वेशन नम्बर 7 हेर्नु होला एकचोटी म तपाईलाई हेरै ल क्वेशन नम्बर 7 मा के क्वान्टिटिज दिएर छ सेलिङ प्राइस दिएर छ अब हेर्नुस् त अब सेलिङ प्राइस दिइसकेपछि के हुन्छ क्वान्टिटी सेलिङ प्राइस दियो भने के हुन्छ तपाईको के आउँछ यो रेभेन्यू आउँछ फेरि कस्ट पर युनिट पनि दिएर छ भन्छ तपाई कस्ट पर युनिट भने चाहिँ यो इन्टु कस्ट गर्दिनुस् तपाई टोटल कस्ट आइहाल्छ अनि यो दुईटैलाई घटायो भने के आउँछ प्लसमा आयो भने प्रॉफिट माइनसमा आयो भने लस हुन्छ म गर्दिन्छु तपाईहरुको लागि ठिकै छ अनि यसको सल्युसन हुने भयो फर्स्ट के हुन्छ अब रेभेन्यू निकालौं पहिले रेभेन्यू निकाल्ने फर्मुला के छ 8,000 4,000 18,000 रहेछ त्यस्तै 7,000 छ 20,000 छ त्यसपछि के छ 8,000 इन्टु कति रहेछ 3.5 2.0 अनि 2.5 रहेछ भन्छ यो क्वेशन गर्न ल ठीक छ भन्छ तपाईको अब तपाईले के गर्न सक्नुहुन्छ गुणन गर्न सक्नुहुन्छ 8,000 इन्टु 3.5 प्लस 4,000 इन्टु के हुन्छ 2 प्लस 18,000 इन्टु कति हुन्छ 2.5 7,000 इन्टु कति हुन्छ 3.5 20,000 इन्टु कति हुन्छ 2 प्लस 8,000 इन्टु कति हुन्छ 2.5 ल अब गुणन गर्दाखेरि कति आउने भयो तपाईको 81,000 आउँछ त्यस्तै अरु कति आउँछ 84,500 यो कति आयो 1 बाट छ यो 2 बाट छ लेखिदिनुस् त्यस्तै अब टोटल कस्ट निकाल्नुस् टोटल कस्ट अब फर्मुला के छ तपाईलाई थाहा छ पहिला के राख्ने हो क्वान्टिटी 8,000 रहेछ यो 4,000 रहेछ यो कति रहेछ 18,000 रहेछ यो कति रहेछ 7,000 रहेछ यो कति रहेछ 20,000 रहेछ यो कति रहेछ 8,000 अब इन्टु त्यसपछि तपाईको के हुन्छ प्राइस त प्राइस दिएकै छ त्यहाँ हेर्नुस् कति रहेछ 2.7 1.6 1.9 भन्छ अब गुणन गरिदिनुस् तपाईहरुले म यता अलिकति गर्छु मलाई स्पेस चाहिन्छ फेरि अहिले लेख्नलाई 2.7 4,000 इन्टु 1.6 18,000 इन्टु कति हुन्छ 1.9 7,000 इन्टु कति हुन्छ 2.7 तपाईको 2,000 इन्टु कति हुन्छ 1.6 8,000 इन्टु के हुन्छ 1.9 सो तपाईको यसको आन्सर कति आयो यो पनि 1 भयो यो 2 भयो भन्छ यो तपाईको कति आउने भयो त 1 र 2 मा कति आउने भयो त तपाईको 62,200
66,100 यो कति आयो तपाईको कस्ट आयो। अब प्रॉफिट इज इक्वल थाहा छ रेभेन्यू माइनस के हुन्छ कस्ट हुन्छ भनेपछि अब गरिदिनुस् कति हुन्छ 81,000 माइनस 62,200 त्यसपछि के हुन्छ 84,500 माइनस के हुन्छ 66,100 अब घटाएर लेख्दाखेरि तपाईको कति आउँछ त तपाईको के हुन्छ 18,800 त्यस्तै 18,400 अब तपाई यहाँ तल ग्रामर लेख्नु होला यति प्रॉफिट भएको छ 1 बाट के भयो 18,800 2 बाट कति भयो 18,400 यही तपाईको के हुने भयो आन्सर हुने भयो। अब क्वेशन 8 हेर्नुस् त क्वेशन 8 है क्वेशन नम्बर 8 हेर्नुस् त तपाईहरु चाहिँ ल क्वेशन 8 हेर्नुस् ल यहाँ पनि थियो तपाईको ठ्याक्कै क्वान्टिटिज दिया रहेछ अनि त्यो तल के दियो त कस्ट पर युनिट दिया रहेछ भने चाहिँ गुणन गरिदिनुस् तपाईहरुले टेन्सन छैन भन्छ ल गुणन गरिदिनुस् त सो सल्युसन भन्छ तपाईको क्वेशन नम्बर n को लागि फर्मुला के हुने क्वान्टिटी इन्टु प्राइस टोटल कस्ट निकाल्नको लागि टोटल कस्ट अफ हामी इच हाउसेज मतलब यहाँ तीनटा हाउसेज दिया रहेछ हाउसेज कुरा पछि गर्छौं 9 हाउसेज टाइप अफ बेस 7 हाउसेज अनि 5 हाउसेज त्यो अहिले पछि कुरा गर्नुला इच हाउसेज को निकाल्दै छौं भन्छ लेख्नुस् 20 15 16 8 30 20 12 10 15 8 10 6 इन्टु कस्ट कति रहेछ तपाईको 300 4000 2000 त्यसपछि कति छ 500 अब म अर्को पेजमा गुणन गर्छु ल म यहाँ हेरी गर्छु तपाईले त्यहाँबाट हेरी गर्नु होला किन तपाईले त गुणन गर्न आउँछ नि त आउँदैन आउँदैन भने पछाडीको भिडियो एकचोटी हेर्नु होला मज्जाले आउन थाल्छ हुन्छ 20 इन्टु कति भयो 300 प्लस 15 इन्टु 4000 हुने भयो प्लस कति हुन्छ 16 इन्टु 2000 16 इन्टु 2000 प्लस 8 इन्टु 500 हुने भयो 20 इन्टु कति हुने भयो 300 प्लस 20 इन्टु 4000 प्लस 12 इन्टु 2000 प्लस कति हुन्छ 10 इन्टु 500 हुने भयो त्यस्तै 15 इन्टु 300 हुने भयो 8 इन्टु 4000 हुने भयो 10 इन्टु 2000 हुने भयो प्लस 6 इन्टु कति हुने भयो 500 सो कति हो जोडेर डाइरेक्ट लेखिरहेको छु यति आउँछ 118 मा 3टा 0 आउँछ त्यसपछि 59 मा 5 यति आउने भयो तपाईको